भारत घोडा टेक्न बाध्य चीनसँग यसरी हार्यो युद्धमा। नेपालको लागि चीनले करोडौंको मिसाइल र लाखौं सेना खटाउन तयार। नेपाललाई कसैले हमला गर्न खोजे चीनले साथ दिने, यसकारण डरायो भारत। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। लद्दाखमा चिनिया सेनासँगको भिडन्तमा 20 जना भारतीय सैनिक मारिएपछि भारतमा चीन विरुद्ध युद्ध सुरु गर्नको लागि आवाज उठ्न थालेका छन्। भारतमा युद्धको आह्वान गरिए पनि चिनियाहरू यस घटनालाई चर्काउने मुडमा देखिँदैनन्। युद्ध भए पनि चीनसँगको सीमामा भारतको सुरक्षा दुविधा टुङ्गिने लक्षण छैन। यहाँ भारत युद्धमा नजाने चार कारणले चर्चा गरिनेछ। ध्यान दिएर सुन्नुहोस्। आर्थिक भार। कोरोना भाइरस र त्यसले निम्त्याएको आर्थिक सङ्कटको बीचमा चीनसँगको महँगो युद्ध लड्ने स्थितिमा भारत छैन। सानै युद्ध भए पनि पहिले नै सङ्कटमा रहेको अर्थतन्त्र धराशायी नै हुन पुग्छ। अनि औसत आयु 27 भएको भारतको विशाल युवा जनसङ्ख्या छ। उनीहरूको लागि रोजगारी सिर्जना गर्नु अहिलेको आवश्यकता हो। त्यसैले गर्दा युद्धले अर्थतन्त्र जर्जर बनाउने स्थितिमा भारत छैन। सीमामा भारतको स्थिति बलियो। सीमामा आफूहरू बलियो स्थितिमा रहेको भनी भारतीयहरूले गरेको विश्वास सही छ। भारतीय सैनिकहरूलाई चिनियाले सीमाबाट हटाउन गाह्रै छ। त्यसैले सन् 1962 को युद्ध नदोरिने विषयमा भारतीयहरू विश्वस्त छन्। त्यतिखेर चिनियाहरूले भारतीय सैनिकका सबै पोजिसन तोडेर भारतीय भूमिको निकै भित्रसम्म प्रवेश गरेका थिए। तर चीन अहिले सन् 1962 को युद्धमा जस्तो गरी लड्ने छैन। बरु ऊ भारतीय पक्षमा हाताहातीको लागि आफ्नो द्रुत गति तथा थप राम्रो हात हतियारमा भर पर्नेछ। त्यसैले युद्ध भएछ भने भारतीयहरूले कठोर आर्थिक क्षति बेहोरेरै थोरै मात्र उपलब्धि हासिल गर्ने अवस्था छ। सन् 1962 को युद्धमा चीन समक्ष गुमाएको भूभाग भारतले फिर्ता ल्याउँछ भन्ने कुरा गम्भीर रूपमा कसैले पनि पत्याउँदैन। अन्तर्राष्ट्रिय समुदायको असहयोग। अन्तर्राष्ट्रिय समुदायले भारतलाई अर्थपूर्ण सहयोग दिने छैन, बरु युद्ध भएमा तटस्थ बस्नेछ। किनकि चिनियाहरूले संसारभरि आर्थिक अन्तर्निर्भरताको सञ्जाल फैलाइसकेका छन्। त्यसैले गर्दा अन्य देशहरू विश्व मामिलामा चीनको दृष्टिकोण र कार्यलाई खासै चुनौती दिन चाहँदैनन्। उदाहरणको लागि ग्रिसले आफ्नो पिरायुस बन्दरगाह चीनलाई बेचिसकेको छ अनि चीनको मानव अधिकार स्थितिको आलोचना गर्ने युरोपेली सङ्घको बयानलाई पनि रोकिदिएको छ। सङ्घका अन्य मुलुकहरू युरोपमा चीनलाई 5G सञ्चार सञ्चालन बनाउन दिने कि नदिने भन्ने विषयमा सोचविचार गरिरहेका छन्। त्यसैले उनीहरू नयाँ दिल्लीलाई न्यानो कूटनीतिक समर्थन गर्न इच्छुक देखिँदैनन्। अनि भारतले विगत 3 दशकदेखि लुक इस्ट पूर्वतर्फ हेर भन्ने नीति अपनाएको भए पनि आसियान मुलुकहरू चीनको आर्थिक सञ्जालसँग घनीभूत रूपमा जोडिएका छन्। यसै वर्ष एसियन युरोपेली सङ्घलाई पछि पार्दै चीनको प्रमुख व्यापारिक साझेदार बनेको छ। परिणामस्वरूप एसियन मुलुकहरू भारतको पक्षमा आउने छैनन्, किनकि त्यसो गर्दा सुनको अन्डा पार्ने चिनिया आर्थिक कुखुरालाई मार्ने जोखिम रहन्छ। क्याडको गफ। भारतको कूटनीतिकर्मीहरू, प्राज्ञिकहरू तथा पत्रकारहरू क्वाडमा बढी उत्साहित देखिन्छन्, तर त्यसको सीमितताका बारेमा उनीहरूले बुझेका छैनन्। अस्ट्रेलियासँगको सुरक्षा साझेदारीका विषयमा भारतका रणनीतिक चिन्तकहरू बढी उत्साहित देखिए पनि अस्ट्रेलियाले चीनसँगको आर्थिक अन्तर्निर्भरतालाई तोड्न सक्ने देखिँदैन।
अस्ट्रेलियाले चीनलाई तामा र आइरन ओर व्यापक मात्रामा बेच्ने गरेको छ र त्यसैले अस्ट्रेलियाको अर्थतन्त्रलाई माथि पुर्याएको छ, जसको प्रतिफल उसले अहिलेसम्म हासिल गरिरहेको छ। अस्ट्रेलियाले चीनलाई यी खनिज पदार्थ बाहेक प्राकृतिक ग्यास र कोइला पनि भारी मात्रा बेच्ने गरेको छ भने चिनिया विद्यार्थी भर्नाबाट प्राप्त रकम तथा चिनिया पर्यटकबाट हुने कमाई पनि विशाल छ। त्यसैले गर्दा अस्ट्रेलियनहरू चीनसँग सैनिक भिडन्त गर्ने विषयमा त्यति इच्छुक देखिँदैनन्। त्यसैले पनि अमेरिकाको साथ नपाएसम्म अस्ट्रेलिया एक्लैले चीन विरुद्ध केही गर्न सक्दैन। जापानको स्थिति पनि यस्तै हो अनि अमेरिकाले पनि चीन विरुद्ध भारतलाई अर्थपूर्ण सहयोग गर्ने देखिँदैन। बेइजिङलाई परित्याग गर्न वा उससँगको सम्बन्धलाई कमजोर बनाउन अन्य देशलाई प्रेरित गर्ने गरी भारत एक आकर्षक विकल्प होइन। इरान चीन सहमतिले विश्व भू राजनीतिमा कस्तो प्रभाव पार्ला जान्नुहोस्, सुन्नुहोस् सात बुँदामा। सायद इरानमा पहिल्यै यसको पृष्ठभूमि तयार भएको थियो होला, तर दक्षिण चीन सागर र पूर्वी चीन सागरमा बढ्दो तनाव र भारत चीन अहिले अन्तरिम शिथिलीकरण भएको तनावकै अवस्थामा इरान र चीन एउटा सम्झौतामा पुगेका छन्। यस अन्तर्गत विभिन्न समयमा चीनले इरानमा 400 अर्ब डलर भन्दा बढी लगानी गर्ने सहमति बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनले गर्ने लगानीका विभिन्न शीर्षकहरू छन्, तर सबैभन्दा ठुलो महत्त्व ऊर्जा क्षेत्र अर्थात् तेल र ग्यासलाई दिएको छ। त्यस्तै इरानमा चीनको सैन्य उपस्थिति हुने विषय पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले महत्त्वका साथ उठाएका छन्। यससँगै अन्तर्राष्ट्रिय राजनीतिमा तनावको अध्याय सुरु भएको छ। 1. प्राकृतिक स्रोत र ऊर्जा सुरक्षा। चीनिया उपस्थितिको महत्त्व बुझ्न हामीले पहिले इरानको धरातलीय अवस्था र यसको भू राजनीतिक महत्त्व बुझ्नुपर्छ। रुस र अमेरिका पछि सबैभन्दा धेरै प्राकृतिक ग्यासको भण्डारण पत्ता लागेको देश कतार र इरान हुन्। अर्कोतर्फ चीनको सबैभन्दा ठुलो समस्या नै व्यापारका लागि समुद्री रुट हो। उसले धेरैवटा चेकिङ पोइन्ट पार गरेर व्यापार सञ्चालन गर्नुपर्छ। ऊर्जा सुरक्षा चीन र भारतको पहिलेदेखिकै समस्या हो। त्यसैले ऊर्जा सुरक्षालाई ध्यानमा राख्दै इरानमा अहिले उसले आफ्नो उपस्थिति जनाउन सुरु गरे जस्तो देखिन्छ। चीनले घोषित रूपमै अबादानमा सैन्य उपस्थिति जमाउँदैछ भने बन्दर अब्बासमा स्टेट अफ हर्जुङ अरपारको इलाका पनि उपस्थित जनाउने सम्भावना देखिन्छ। खुर्रम सहर नजिकको आबादान असाध्यै महत्त्वपूर्ण क्षेत्र हो। आबादान करुण नदीको किनारमा पर्छ। करुण नदी आन्तरिक इनल्यान्ड नेभिगेसनका लागि इरानसँग भएको एकमात्र नदी हो। त्यसैले यसको विशेष महत्त्व छ। यस नदी हुँदै कश्यप सागरमा इरानको नेभिगेसन जोड्ने परियोजना पनि प्रस्ताव भएको छ। मध्य एसियाली देशमा जति पनि गणतन्त्र छन् ती ठाउँको मुख्य लाइफलाइन नै इरानको करुण नदी भएर जाने राजमार्ग हुन्। राजमार्ग हुँदै मध्य एसियाली गणतन्त्रहरूमा हुने आवत जावतका कारण इरानले राम्रो आम्दानी पनि गर्ने गरेको छ। यसरी गेटवे हो। गेटवे मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण इनल्यान्ड नेभिगेसनबाट होस् वा सडक यातायातबाट करुण नदीकै किनारमा पर्छ। त्यसकारण आबादानमा चिनियाहरू बस्नु आफैमा महत्त्वपूर्ण हो। अर्को इरानका टेरिटोरियल सी बाहेक जमिनमा भएको ग्यास फिल्ड चाहिँ आबादान र खुर्रम सहर अरपर छ, अर्थात् आबादान प्रशस्त ग्यास भएको इलाका हो। त्यसैले यहाँ लगानीका साथ उपस्थित हुनु भनेको अब चीनले इरानलाई ऊर्जा सुरक्षाको लागि उपभोग गर्छ भन्ने हो। 2. रुस र भारतको विकल्प।
कश्यप सागरको राष्ट्रहरूको जुन सङ्गठन छ त्यो सङ्गठनमा रुसको नेतृत्वदायी भूमिका छ। इरानसित जहिले पनि रुसको राम्रो सम्बन्ध छ। भारतसित पनि उसको सम्बन्ध प्रगाढ छ। चीनले जुन पाइपलाइनबाट रुस हुँदै ग्यासहरू लिइरहेको थियो त्यसको विकल्पमा अर्को ठाउँ खोज्न हिँडेको अहिले प्रष्ट हुन्छ। भारत र रुसबीच भएको सैन्य र कूटनीतिक सम्झौतालाई मध्यनजर गरेर उसले यस्तो गर्न खोजेको हुनसक्छ। यता इरानले पनि कोभिड-19 महामारी आउनु अघिको अवस्थामा रुस र भारतलाई नै प्राथमिकतामा राखेको थियो। भारत त आफ्नो अन्न र कृषि बाली पनि स्थानीय मुद्रामा द्विपक्षीय भुक्तानी गरेर इरानमा व्यापार गरिरहेको थियो। चीनसँगको सामरिक तनावका कारण अमेरिकासित सहकार्य गर्नुपर्ने स्थितिमा भारत पुगेको हुनाले इरानको निश्चित व्यापारलाई रोक्ने अवस्थातर्फ भारत अग्रसर भयो। त्यसको प्रभाव यहाँ देखियो। अर्को कुरा, इरानसँगको सम्बन्धबारे अमेरिकाले भारतसित सधैँ कचकच नै गर्यो, तर रुससहित सैन्य जहाज र S-400 मिसाइल डिफेन्स सिस्टम जसमा अमेरिकाले सुरुमा आपत्ति जनाएको थियो खरिद गर्ने कुरामा भने अमेरिका अहिले मौन देखियो। यो आफैमा अर्थपूर्ण छ। 3. 5G र हुआवे। अर्को महत्त्वपूर्ण विषय 5G र हुआवे कम्पनीसँग जोडिएको छ। चीनिया सरकारको लगानी भएको एउटा व्यापारिक प्रविधि कम्पनी हो हुआवे। यो संसारको टेलिकम जायन्ट नै हो, तर टेलिकम बजारमा धेरै ठुलो हिस्सेदारी ओगटेको यो कम्पनी पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा आफ्नो प्रभुत्व जोगाउने सङ्घर्षरत छ। हुआवेका कमर्सियल निर्देशक मेन वानजोई क्यानेडामा गिरफ्तार परेपछि नै यसका सङ्केतहरू देखिएका थिए र अहिलेसम्म आइपुग्दा जसरी हुआवेलाई लिएर अन्तर्राष्ट्रिय बजारमा तनाव भइरहेको छ त्यसले चीनलाई समस्यामा पारेको छ। संसारको सबैभन्दा ठुलो बजार भारतले हुआवेलाई अस्वीकार गर्यो। भर्खरै बेलायतले पनि आउट गर्यो। 35 करोड जनसङ्ख्या भएको अमेरिका तथा क्यानेडा, अस्ट्रेलिया, जापान जस्ता ठुला जनसङ्ख्यामा उसले व्यापार नपाउने परिस्थिति आयो। आजका दिनका पाकिस्तान, बङ्गलादेश, नाइजेरिया, इथियोपिया बाहेक 10 करोडभन्दा धेरै जनसङ्ख्या भएका अधिकांश देशमा हुआवेलाई व्यापार पाउन मुस्किल छ। ब्राजिल, फिलिपिन्स, इन्डोनेसिया, भियतनाम लगायत धेरै जनसङ्ख्या भएका देशबाट हात धुनु पर्दाको ठुलो व्यापारिक तनाव हुआवेलाई छ। यो स्थितिमा गल्फ क्षेत्रको ठुलो शक्ति र जनसङ्ख्या पनि ठुलै भएको इरानमा हुआवेको चाक स्वाभाविकै छ। 4. अमेरिकालाई दबाव। दक्षिण चीन सागर, स्टेट अफ मालाका र आन्दामान सागरमा भारत र अमेरिकाको जुन दबदबा देखिएको छ त्यसलाई नियन्त्रणमा राख्न चीनले स्टेट अफ हर्मुज नियन्त्रणमा लिन जरुर छ। आफ्ना ट्याङ्करहरूलाई आन्दामान सागर, स्टेट अफ मलाका वा दक्षिण चीन सागरमा लक्षित गरियो भने अन्य देशका ट्याङ्करहरूलाई स्टेट अफ हर्मुजमा लक्षित गर्ने गरी चीनले सैन्य उपस्थिति बढाउने देखियो। अलिकति नजिकमा अरब सागरमा ग्वादार बन्दरगाह छँदैछ। त्यसपछि अब बन्दर अब्बासमा चिनिया सेना उपस्थित हुने भयो। यी दुवैको लक्षित स्थान भनेको स्टेट अफ हर्मुज नै हो। यसको सामरिक पक्ष गल्फ, पर्सियन खाडी, अरब, कतार, युएई, साउदीमा जति पनि अमेरिका सेना छन् ती सेनाको पारिपट्टि इरानमा चिनिया सेना उपस्थित हुने भयो। जिबुटीमा पहिल्यै चिनिया सेनाको उपस्थिति छ। यमनमा विद्रोहीहरूलाई इरानले पक्ष पोषण गरिरहेको छ र अब रेड
सीको चेकिङ पोइन्ट बबल मण्डप स्टेटमा पनि उसले दबाव सिर्जना गर्ने स्थिति देखियो। यसको अर्थ भूमध्य सागरबाट आउने वा त्यतातिर जाने र पर्सियन खाडीमा आउने अथवा त्यतातिर जाने दुवै चेकिङ पोइन्टमा दबाव सिर्जना गरेर मलक्का स्टेटमा आफूमाथि भएको दबावसित उसले नेगोसिएट गर्ने परिस्थिति निर्माण गर्ने चीनले चाहेको प्रष्ट देखिन्छ। 5. ओमनको बढ्दो महत्त्व। अर्को महत्त्वपूर्ण कुरा यसरी ठुला शक्ति उपस्थिति भइसकेपछि अन्तर्राष्ट्रिय राजनीति र भू राजनीति कुनै देशको महत्त्व फट्टै बढ्दो रहेछ। इरानमा चीनको यो उपस्थितिले स्टेट अफ हर्जुमको विकल्प खोज्नुपर्ने स्थितिमा भारत, अमेरिका र यस सम्बद्ध राष्ट्रहरू पुगेका छन्। भारत आफैमा ठुलो बजार हो। भारतसँगै भियतनाम, इन्डोनेसिया, फिलिपिन्स पनि ठुलो बजार हुन्। सबैको जनसङ्ख्या 10 करोडभन्दा बढी छ। चौथो सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश इन्डोनेसिया पनि यही क्षेत्रमा छ। यस्तो स्थितिमा हर्जुमलाई बाइपास कसरी गर्ने? पाइपलाइनबाट मात्रै विस्थापित गर्न गाह्रो हुन्छ। पाइपलाइनबाट मात्रै तेल भर्दा पनि जति परिमाणमा तेलको बिक्री गर्नुपर्ने हो त्यो नसकिने रहेछ। जस्तो साउदीले अहिले आफ्नो पूर्वी क्षेत्र अथवा पर्सियन खाडी क्षेत्रको ओइल फिल्डबाट पाइप लगेर लाल सागरमा आफ्नो बन्दरगाहमा तेल भरि नै रहेको छ। तर पनि 2-3 वटा VLCC अथवा ULCC कन्टेनरबाट बढी तेल दैनिक रूपमा भर्न सकिरहेको अवस्था छैन। अर्को UAE को फुजैरासम्म पर्सियन खाडीबाट त्यसरी नै पाइप लिएर आउने र फुजैराका जहाजहरू भरेर लाने कुरा छ। त्यसको पनि स्थिति त्यही नै हुन्छ। त्यसैले स्टेट अफ हर्जुममा विवाद निम्तियो भने जहाजहरू नै आवत जावत गर्ने जहाजहरू नै आवत गर्ने एउटा वैकल्पिक परिस्थिति निर्माण गर्नुपर्ने हुन्छ। यसबाट रातारात ओमनको भू राजनैतिक महत्त्व बढ्यो अथवा भनौँ भाग्य पल्टियो। स्टेट अफ हर्जुमसँग जोडिएको ओमनको एउटा इलाका छ, त्यसलाई खुजार भनिन्छ। त्यो जमिन सागर चिया छ। एउटा कुनै पनि फिङ्गरमा क्यानल बनाउने बित्तिकै स्टेट अफ हर्जुमलाई बाइपास गरेर त्यसलाई सिधै ओमनको खाडीमा निकाल्न सकिन्छ। अब त्यसतर्फ बढ्नुपर्ने स्थिति अमेरिका र भारत तथा सम्बन्धित राष्ट्र सामु देखियो। सारा UAE, साउदी, कतारको कन्टेनरहरू स्टेट अफ हर्जुमलाई बाइपास गर्दै ओमनको टेरिटोरियल सीबाट जानुपर्ने स्थिति देखियो। 6. भारतको नयाँ परिस्थिति। अर्को फुजेराको भाग्य पल्टिने स्थिति देखियो। त्यहाँ पहिलेदेखि नै भारत र UAE एउटा डिल गरिरहेका थिए। फुजेराबाट भारतको गुजरात जामनगरसम्म पेट्रोलियमको पाइपलाइन पनि लिएर आउने र सँगसँगै अन्डर वाटर टनेल बनाएर रेलवे जोडिन्छ कि जोडिँदैन हेर्न बाँकी नै छ। तर अहिलेको परिस्थितिमा त्यहाँबाट तेलको पाइपलाइन लिएर आउनुपर्ने स्थिति चाहिँ भारतलाई भयो। भारतको पनि सबैभन्दा ठुलो समस्या ऊर्जा सुरक्षा नै हो। उसले बिस्तारै आफ्नो कोइलामा आधारित जति पनि विद्युत गृह छन् त्यसलाई विस्थापित गर्दै LNG अर्थात् नेचुरल ग्यासमा आधारित विद्युत गृह बनाउनु पर्नेछ। यस्तै दबाब चीनलाई पनि छ। उसले रुस र इरानबाट पनि प्राकृतिक ग्यास लिइरहेको अवस्था थियो। अब इरानको ग्यास फिल्डमा पूर्णतः आफ्नो आधिपत्य जमाउने हिसाबले चीन प्रस्तुत भयो। त्यहाँबाट चीनले पाइपलाइनबाट पनि ग्यास लिएर जाला। यही कुरालाई पहिलेदेखि नै मध्यनजर गरेर भारतले पनि तुर्कमेनिस्तानबाट ग्यास ल्याउने कुरा गरेको छ। नवाज शरीफ पाकिस्तानको प्रधानमन्त्री छँदा यो कुरा अघि बढेको थियो। तर पाकिस्तानसँगको सम्बन्ध जहिल्यै खराब भएकाले उसलाई यो पनि भरोसा योग्य भएन। पाकिस्तानबाट नचिराएर इन्टरनेसनल सीबाट ल्याउने कि भनेर कुरा भइरहेको थियो। तर त्यहाँ पनि चीनको पकड भएकाले अप्ठ्यारो पर्यो। इरानको ग्यास फिल्डबाट
ग्यास फिल्डबाट ल्याउने पनि वार्ता चलिरहेको थियो। तर सायद चीन इरान सम्झौताका सङ्केतहरू पहिलेदेखि नै थियो होला। त्यसैले जतिखेर चीन र इरान बीच डिल भइरहेको थियो त्यतिखेरै भारत र अमेरिका बीच पनि प्राकृतिक ग्यासलाई लिएर डिल भइरहेको थियो। भारतका पेट्रोलियम मन्त्री धर्मेन्द्र प्रधान र अमेरिकी समकक्षी बीच भारतलाई चाहिने जति पनि ऊर्जा छ त्यो अमेरिकाबाट आपूर्ति गर्ने र भारतलाई महत्त्व नपर्ने गरी अन्तर्राष्ट्रिय मूल्यमै उपलब्ध गराउने सम्झौता भएको थियो। अमेरिकासँग संसारको 20% जति नेचुरल ग्यास छ। सायद यस कुराको आभास भारत भएरै त्यो समझदारी गरिएको हुनुपर्छ। हामीलाई धेरै परिणतिहरू र सतहमा आएपछि मात्रै हामीलाई थाहा हुन्छ। 7. दक्षिण चीन सागर र पूर्वी चीन सागरको बढ्दो तनाव। ध्यानमा राख्नुपर्ने अर्को विषय दक्षिण चीन सागर र पूर्वी चीन सागरमा बढेको तनाव हो। अमेरिकाले जापानलाई F-35 स्टेल्थ फाइटर एयरक्राफ्ट दिने घोषणा गरिसकेको छ। उसले प्याट्रियट मिसाइल डिफेन्स सिस्टम ताइवानमा ल्याएर राखिसक्यो। चिनिया मिसाइलहरूबाट ताइवानलाई जोगाउन सक्ने स्थिति निर्माण गरिसक्यो। अहिले दक्षिण कोरियामा त्यो छँदैछ। यस प्रकारले जुन तनाव त्यस क्षेत्रमा विकसित छ यसलाई चिनिया पक्षले ध्यानमा राखेको छ। अमेरिकालाई एउटै मात्र क्षेत्रमा इन्गेज गर्दा आफूलाई गाह्रो पर्छ भनेर उनीहरूले नसोच्ने कुरै भएन। अर्थात् चीनको आँखाबाट हेर्दा अमेरिकाका लागि अर्को स्पट अफ इन्गेजमेन्ट विकसित गर्नु जरुरी थियो। चीन इरान सम्झौतापछि खाडी क्षेत्रमा अर्को स्पट अफ इन्गेजमेन्ट अब सुरु भयो र अमेरिकाको ध्यान आकर्षण त्यता पनि हुनुपर्ने परिस्थिति बन्यो। अब चीनको रणनीति स्पष्ट देखियो। दक्षिण चीन सागरमा युद्ध भयो भने अब पर्सियाको खाडीमा पनि युद्ध हुने देखियो। पर्सियाको खाडी क्षेत्रमा द्वन्द्व भएमा साउदी र त्योभन्दा पनि बढी सम्भावना इरानसँग युएई को द्वन्द्व हुन्छ, किनकि केही टापुहरूलाई लिएर इरान युएई बीच लामो विवाद भएको छ। अन्तिम कुरा, नेपाललाई के असर गर्छ? हाम्रो सरकारी लाइन र पब्लिक इच्छा हेर्नुभयो भने निश्चय पनि हामी चीन र इरानकै पक्षमा उभिन सक्छौँ। त्यो स्थितिमा भारतको ऊर्जा सुरक्षा निकै गम्भीर सवालका रूपमा प्रकट हुनेछ। भारतको ऊर्जा सुरक्षासँग हाम्रो राम्रो जीवन जोडिएको छ। भोलि गल्फ क्षेत्रमा युद्धको परिस्थिति निर्माण भयो र भारतको ऊर्जा क्षेत्रमा कुनै पनि प्रभाव पर्यो भने अथवा पेट्रोलियम उत्पादनको आपूर्तिमा कुनै पनि प्रभाव पर्यो भने त्यसले सिधा नेपालको अर्थतन्त्र र नेपालको आपूर्ति प्रणालीलाई प्रभाव पार्दछ। हामी जता लागे पनि आपूर्ति प्रणाली तुरुन्त परिवर्तित हुने अवस्था छैन। उपरान्त सरकार र नागरिक अभियन्ताहरूले कस्तो प्रकारको धारणा बनाउने हामी सबै संयमताका साथ अघि बढ्नु पर्दछ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।